प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फागुन 11 गतेको फैसलामा भनिएका सरकार गठनका सबै विकल्पको प्रक्रिया पूरा भइसकेपछि प्रतिनिधि सभा विघटन गरे। गणतन्त्र दिवसको अघिल्लो दिन शुक्रबार देशवासीको नाममा सम्बोधन गर्दै उनले नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु अराजनैतिक झेली भएको भन्दै कांग्रेस र एमालेको माधव कुमार नेपाल पक्षको आलोचना गरे। निर्वाचनमा जानुलाई प्रतिगमन भन्नु सारमा जनताको सार्वभौम सत्तालाई अस्वीकार गर्नु हो। नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकारमा जान खोज्नु भनेको अराजनैतिक र झेली काम हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनपछि मुलुकमा अराजनैतिक असंसदीय र अलोकतान्त्रिक गतिविधि देखा परेको दावी गरे। उनले 2048 सालदेखि राजनीतिमा देखिएको विकृत अभ्यास अहिले पनि देखिन खोजेको बताए। सालको निर्वाचनबाट गठित प्रतिनिधि सभा तत्कालीन सत्तारूढ पार्टीमा देखा परेका यस्तै विकृत अभ्यासका कारण विघटन भएको। प्रधानमन्त्री ओलीले लोकतन्त्रको सुदृढीकरणका लागि ताजा जनादेशमा जाने निर्णय गरेको दावी गरे। उनले निर्वाचनमा जानुलाई प्रतिगमन भन्नेहरूले जनताको सार्वभौम सत्तालाई अस्वीकार गरेको बताए। लोकतान्त्रिक प्रणालीलाई ध्यानमा राखेर निर्वाचन घोषणा गरेको भन्दै सबै दललाई सरकारमा सहभागी हुन आग्रह गरे। परिणामलाई ध्यानमा राखेर होइन, लोकतान्त्रिक प्रणाली र पद्धतिलाई ध्यानमा राखेर निर्वाचन सम्पन्न गरिनेछ। मनमा कुनै आशंका छन् भने फेरि भन्न चाहन्छु, आउनुहोस् निर्वाचनका लागि सबै दलहरू सरकारमा सहभागी बन्नुहोस्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विगत 3 वर्ष यता नेपालले विभिन्न क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको बताए। उनले संविधान पूर्ण रूपमा कार्यान्वयनमा आएको र संघीयताले स्थायित्व प्रदान गरेको र लामो समयदेखि रिक्त संवैधानिक निकायले पूर्णता पाएको दावी गरे। हिंसाको बाटो हिँडेको समूहलाई शान्ति प्रक्रियामा ल्याउनु र मुलुकलाई हिंसात्मक द्वन्द्वबाट मुक्त बनाउनु आफ्नो महत्त्वपूर्ण उपलब्धि भएको उनको भनाइ छ। अभियान चलाइरहेको समूह विखण्डनको बाटो छोडेर राष्ट्रिय अखण्डताको पक्षमा उभिन सहमत भएको छ। हिंसाको बाटो हिँडिरहेको समूह हिंसा परित्याग गर्दै आफ्ना सबै राजनीतिक गतिविधिहरू शान्तिपूर्ण ढङ्गले सञ्चालन गर्न सहमत भएको छ। संविधानको सर्वस्वीकार्यता स्थापित भएको छ। मुलुक हिंसात्मक द्वन्द्वबाट मुक्त हुनु र पृथकतावादी गतिविधि अन्त्य हुनु यस कालखण्डको महत्त्वपूर्ण उपलब्धिका रूपमा पछिसम्म पनि अंकित रहनेछ। ओलीले भौतिक पूर्वाधार, सडक, पुल निर्माण, खानेपानी भूकम्पले क्षतिग्रस्त बनाएका ऐतिहासिक र पुरातात्विक संरचनाको पुनर्निर्माण गरेको लगायत फेहरिस्त प्रस्तुत गरे। उनले सुरक्षित आवास निर्माण, सुकुम्बासी समस्या समाधान गर्न आयोग गठन गरी काम सुरु गरेको लगायत विवरण प्रस्तुत गरे।